यो गरिमा यो मिश्री स्कुलको सबैभन्दा छुट्टिया गर्नु रिचा जङ्गली नमस्ते भन्न यार एकचोटि मैं क्या करूं फिर जॉब छोड़ दूं फीका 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 के रे हम देखेर ना के तोरा ओटा चल कि लाखे में चुप हो जा सातवीं फेल चुप एक शब्द नहीं ओए हम लोग यार खाना यहाँ गाइस गर्ल्सहरुको हो यो अनि गर्ल्सहरु सबै हामी केटाहरु फेस त है फीका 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 आज चटपटेको पार्टी हुन्छ स्कुलमा सबैटाहरू यहाँ गर्दैछौँ काम कोही फुटान ओ केटीहरू त्यहाँ गर्दैछौँ काम अरे बाप रे के रे हम देखेर ना के तोरा ओटा चल कि लाखे में उहे पैसा यहाँ हम साथे ना खाइ त बड़ा हरामी हो बेटा